मुसाको बारेमा भन्नुपर्दाखेरि यहाँ अब हाल नयाँ नयाँ अब छ, भर्खर भर्खरै अब पत्तो लागेको गुफा हो यो। यसमा चाहिँ अब सबभन्दा पनि यहाँ धेरै देवदेवताहरू भगवान्हरू 33 कोटीको संसारकै देवी देवताहरू सबै यहाँ छ जस्तो लागिरहेको छ। अनि यसलाई अब मर्मत गर्नुपर्दाखेरि अब मिडियाले प्रचार प्रसार गरिदिनु पर्यो र हामीले यो सरकारी बजेटहरू पनि अब माग गर्दै जाने, अब ल्याउँदै काम गर्ने, हाम्रो मर्मत गर्ने, राम्रो राम्रो बनाउँदै जाने हाम्रो सोच हो। पहिले नै अब भएकै हो होइन, यो हुनु त यो यो मुख चाहिँ उनीहरूले देखेकै हो, पहिलेदेखि देखियो होइन, तर हामीले अब त्यति व्यस्त गरिएन, अब खोजी तलासी गरिएन रहेछ भन्ने चाहिँ अब लागेको छ। र अहिले खोजी तलासी गर्दै जाँदाखेरि यहाँ सबै हेर्दै जाँदाखेरि यहाँ भगवान्हरू मूर्तिहरू सबै छ भित्र भने पर्यटन प्रबन्धनमा सही पुग्छ जस्तो मलाई लाग्छ। महत्त्व गुफाको धार्मिक महत्त्व त बहुत छ, किनभने अब यहाँ त अब गाउँठाउँको पनि अब विकास हुने, अब पर्यटकीय स्थलहरू अब बढेर जाने, यहाँ फाइदा अब यसरी पर्यटकीयहरू भित्रिएपछि त अनि यहाँ अलिकति चहल पहल बढ्ने, रमाइलो हुने, मजा यसो व्यापार स्यापारहरू पनि अब हुने। मन्दिरको बारेमा यो कस्तो छ भने पहिले यहाँ घटना भयो, धेरै घटना भयो। यहाँ कसरी घटना भयो भने अस्तिदेखि घटना, कोही मान्छे बिराम भयो, यो कार्य गर्दा मान्छे दुख्यो बिराम भयो, यत्रो यत्रो मोटो भएर सुन्यो। यो धामी बजार झाँक्रीले के भनौँ भने यहाँ त देवी देवता के पो छ कि भन्ने कुरा गर्थ्यो। अनि त्यसरी भन्थ्यो अनि यहाँ गाई बस्तु भैँसी यहाँ मर्यो, अनि फेरि यहाँ के भयो भने यहाँ भैँसी यो यहाँ दिनमै बाँधेको ब्याउँदाखेरि भाँडै पल्टेर पल्ट्यो, फेरि अर्को साल फेरि भैँसी अर्को ब्यायो, त्यो भैँसी पनि भण्डार सन्डार सबै पल्ट्यो, फेरि गाई उसको उपमा गाई ब्यायो, त्यो गाईको पनि आन्द्रा भुँडी पल्टेर त्यहाँ ओह्रालो बनाएर बाँधेर दबाई पानी गऱ्यौँ, त्यहाँदेखि यो फेरि अन्तिममा फेरि गोरु यहाँ जिउभरि घाउ निस्केर गोरु मर्यो। गोरु मरेपछि फेरि अर्को गोरु फेरि बिराम भयो 2 साल पछाडि, त्यो गोरुको मुखबाट मासु निस्क्यो, मासु निस्केर त्यो गोरु मर्यो। अनि त्यहाँदेखि अन्तिममा के भयो भने बुढी गाईले उसको बच्चा साँडे, यतिको ज्वरो भएको साँडे गोरु आफै उसको बच्चा हानेर मारिदियो, मारेपछि यहाँ लडाइदियो मर्यो। अनि त्यहाँदेखि त्यसको हाल थालाइमा हानी मार्यो, थालाइमा हानी मारेपछि के भयो भने एक हप्ताको बादमा सपनामा मैले के पाएँ भने यस तपाईँहरूले यहाँ अवस्था गर्दौ न, अवस्था गरेमा राम्रो हुने हुने भने, अनि तपाईँ को हो भन्दा म भगवान् हुँ भने त्यति मात्रै अनि देखिएन।
अनि त्यसो हेर्दाखेरि मूर्ति देख्यो, सानो सपनामा मूर्ति देख्यो, अनि मूर्ति पनि कहाँ कहाँ, अनि रेखा काटे त्यहाँदेखि यता त्यहाँदेखि यता हल्लु, म त तिन दिन खोज्दा पनि भेट्दिनँ, भाइले तिमीले खोज्छ है भ्याउँछ भेट्छस् कि भनेर, त्यसले उसले खोज्दाखेरि यत्रो यो पहला दाजुले सपना पाएको मूर्ति यो पहला भनेर बोकेर यहाँ ल्यायो, यहाँ ल्याएपछि मैले अल्टाङ अल्टाङ हेर्दा यो हो कि होइन भनेर हेर्दाखेरि हात ट्याक्कै चेपिदियो, हात चेपेर तिन दिन हात दुख्यो, नाङ्ग्रामा चेपिदिएर, अनि त्यहाँदेखि बस्यौँ है, बसेपछि यो हो कि होइन भनेर त्यतिकै बस्यौँ, त्यहाँदेखि पछाडि सपनामा यो खोपिल्टामा सपनामा पाउँदाखेरि बत्ती बोल्यो, सपनामा बत्ती बोल्यो, अनि सपनामा बत्ती बोलेको देखेपछि युहा पोखी भनेर यसो आएर मैले यसो कटाएँ, कटाएर छोड है यो यसो उकाइ हेर कता कता ठुलो जस्तो लाग्यो, अनि छोडेँ, छोडेपछि फेरि यही भाइले एक हप्ता पन्ध्र दिन पछाडि भाइले के भन्नु, मैले अगाडि नि कटाएर छोडेको दाजु, त्यहाँ हामी दुई भाइले त्यहाँ उठाउँदै गरेको सपना पाएँ भने, उठाउँदै गरेको सपना पाएँ भने, त्यही थियो भनेपछि फेरि के भयो भने यो दाजु खुनुको, अनि खुन्नु थाल्यो, खुन्नु एक दिन दिन भोर दाजुभाइले खुन्दा के निकाल्नु सक्थ्यौँ, अनि दुई चार दिन त्यतिकै रह्यो, त्यतिकै रहँदाखेरि के भयो भने एकदमै मान्छे आएर हामी यसो बित्नै जस्तो यहाँ राख्नु यहाँ राख्नु भन्यो, देखाइदियो यहाँ कम बनाउनु यहाँ राख्नु भन्यो, अनि त सपनामा त्यसो फेरि खुनौँ भन्ने सल्लाह भयो, यो गाउँघर सबै भएर खुनौँ, खुनेपछि निकाल्यौँ, अनि निकाले सबै कुरा निकालेपछि पनि चलमल गरेन, हामी चलमल गर्नु सक्यौँ न, अनि सानो नाति थियो, त्यो नाति ठुल्ठुलो पनि कन्ने थियो कि सानो नानी लिएर ढोग्नु लायौँ, ढोगेपछि हामी सबैले ढोग्यौँ त्यहाँ, ढोगेर लुलाइदियौँ, अनि त्यहाँदेखि कन्डो उसको कन्डो सहरो है अलिक सहरो अलिक ठुलो भयो, आँटा आएन माथि पुऱ्याउनु आँटा आएन, फङ बनायौँ, अलिक फुट्टौँ भन्ने सल्लाह भयो, अनि मेरो पालो ढम्पालो ड्याम्मै हान्दाखेरि यत्रो चौटा उक्यो, उक्किँदाखेरि झलल झिरिमिरी झिरिमिरी बोल्ने जस्तो थियो, अनि त्यस्तो थिएपछि लु यो फुटाउनु हुँदैन हो भन्यो, लु त्यतिकै लैजाउँ फुटाउनु हुँदैन, यो त धातु जस्तो लाग्छ त फुटाउनु हुँदैन भन्यो, फेरि त्यसको जिउमा यो मसिनो आँटाले डोलेको थियो सबै कालै, त्यसको फिज काली निस्केर कालै भइरहेको थियो, अनि त्यो कालो भएपछि त्यो त्यतिकै ल्याए, अनि ल्याएँ यहाँ पुऱ्याउँदाखेरि दिनभरि देख्यो शामसम्मले थियो त्यता उभिएकोसम्म आयो, त्यहाँदेखि माथि हामी चढाउन सक्छौँ, मुनिले राख्ने मुनिले राख्ने कुरा गऱ्यौँ, त्यहाँ मुनि नै राखौँ भनेर कुरा गर्दाखेरि होइन माथि लानुपर्छ भन्ने कोही यी मुनि नै राख्ने कुरा सल्लाह गर्यो, अनि माग्यो भने पुग्छ, अब कन्या केटी आएर बिहे गर्ने इच्छा छ भने त्यो त्यहाँ पनि सम्झौले हुन्छ हुन्छ, त्यहाँ दर्शन गरेर आयो भने त्यो पनि हुन्छ हुन्छ, अनि मैले यो मन्दिरमा दर्शन गर्नु थालेपछि मेरो साह्रै दुःख पनि छैन, मेरो मनको टेन्सन पनि छैन, के छैन अहिले मेरो शान्ति छ, सुविधा छ, राम्रो छ, यो ध्यान दिनेर उनीहरूको विचारमा दर्शन गर्ने मान्छेले उनीहरूको पनि फल राम्रै मिल्दैछ, फल रहँदैछ।